मन्त्रीले दबा दिनु मिल्छ अनि यो देशको जनताहरू के भइराखेको छ न यार सडकमा अब आऊ क्या अब त आउने बेला भयो के मेयर पनि यति पावरफुल हुँदो रहेछ भन्ने कुरा त था हामीलाई थाहै रहन्छ क्या पहिला मेयरको पनि यस्तो खतरा काम हुँदो रहेछ भने त थाहै रहन्छ क्या जनतालाई त भ्रममा राखेको रहेछ यही कुरा आज मेयर बालन शाहले देखाइदिया दे हो क्या जब आ, बालेन आ, यो महानगरको मेयर भएर आउनुभयो नि विद्या सुन्दरले पाँच वर्षमा नगरेको काम उहाँले एक महिनामा गरेपछि हाम्रो सबैको मन जित्या हो सिधै कुरा नेता त यो पो रहेछ त ब हातले भिजन भएको मान्छे त यो पो रहेछ त जो बाल्यानको अगाडि मोडल डाउन भइसकेको छ क्या नेताहरू सबै थुक्क हामीले दुई सय वर्ष पनि केही गर्नु सकेन पचास वर्ष पनि केही गर्नु सकेन आज एउटा केटो आएर दुई वर्षमा पुरै देशै खायो सिद्ध्यायो अब त हामी सिद्धियो भनेर यिनीहरू थर्कामान भएको छ युवा भुद्उँछ बुद्ल ल्याउँछ बुद्ल्याउँछ बुद्लाउँछ नेपाली जनताले पाँच वर्षसम्म त्यसपछि चुनावको दिन उनीहरूले चारो हालिदिन्छ क्या चारो भनेको त्यो मासु र भात त त्यसमै भुलियो ठ्याक्कै त्यसैमा भुल्यो जब दुई वर्ष नौ महिनासम्म चाहिँ यो धरारा बनाउने मान्छेले के हेरेर बसेको थियो हँ ओलीले के हेरेर बसेको थियो र यो नेपाल भन्ने देश हामी सबैले बनाएको हामी सबैको चाहिँ देश हो र यहाँ दुई चारजना आएर लुटेर बसेको हेर्नु हामी चाहँदा पनि चाहँदैनौँ होइन विद्या सुन्दर साक्यको पालोमा जुन भएको छ पाँच वर्ष उहाँकै फ्रस्ट्रेसनले गर्दा एमाले नै छोडेर हिँड्दिया मान्छे पनि म हुँ क्या किनभने प्रधानमन्त्री त अब बालिन शाह नि बालिन शाह हुनुपर्छ भनेको के केपी ओली तपाईँको शेरबहादुर के प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हु स्विजरल्यान्डमा त मान्छेले बनाएर बनेको स्विजरल्यान्ड हो क्या त्यो प्राकृतिक दिएको चिज होइन नि त नेपालमा त प्रकृतिले दिएको चिज छ क्या त्यही भएर मैले भन्छु महेन्द्र गुबा खनेर बनाएर रारा ताल खनेर बनाएर फेवा ताल खनेर बनाएर जानुहोस् न प्राकृतिकले दिएको चिज कति छ तपाईँको आँखा झ्याङ्ग खोल्दाखेरि ड्याङ यत्रो चाहिँ गौरी शङ्कर हिमाल र तपाईँको चाहिँ जुगल हिमाल तपाईँको यहाँ आँखा अगाडि यस्तो यस्तो चिज कहाँ छ अन्तर्राष्ट्रिय भन्नुहोस् न आज अझै भन्ने जति धनी करोडपति होस् तर नेपाल चाहिँ सोमलिया जस्तो भयो भने छ नि कहाँ तेरो देश सोमल्या जस्तो नेपाल नेपाल थुक्क त्यस्तै हो तेरो देशको मान्छे कसै आज अमेरिकाको मान्छे जत्तिकै गरिब भए पनि तपाईँको देश कहाँ हो भन्दाखेरि अमेरिका हो हामीलाई लाग्छ नि त भाइ भाइलाई स्वागत छ एकदम धन्यवाद स्मार्ट मिडियालाई है त सबभन्दा चाहिँ जस्तो आज मेरो बालिन शाहको स्टाटस हेर्नुभयो हजुर के छ मनमा केही छ लागेको तपाईँलाई आगो आगो बोल्याएको छ आगो बोल्याएको छ मेरो मनमा आगो बोल्याएको छ यो बालन शाहको बारेमा जुन उहाँको आफ्नै पोस्टबाट चाहिँ मैले त्यो देखेँ आजको पोस्ट उहाँको देखेँ त्यो चिजले मलाई असाध्यै मन छोयो मन दुख्यो यही नै हो यो देश वास्तवमै होइन यो सेतो टावर जुन नाम दिएको छ धरोहरा हो धरहरा त उ त्यो देख्नु तपाईँको क्यामराले देखिरहनु भएको छ होइन त्यो चाहिँ बिल्कुल टिपिकल इँटा र माटोले बनिएको कति वर्ष अगाडि होइन र यो चाहिँ सेतो टावर हो ठिकै छ यसलाई पनि धराको नाम दिएर हेरौँला त्यसको लागि खुसी धेरै टिक्न पाएन है क्या हिजो धर्राको पार्किङ खोल्दै गर्दा तपाईँहरू जति खुसी हुनुहुन्थ्यो होइन आज बालेनको स्टाटसले अलिकति मन दुखाए जस्तो छ नि मन त धेरै दुखेको छ होइन साँच्चीकै यो खालको रियाक्सन आउँछ भन्ने मलाई त राम्रैसँग पनि थाहा थियो होइन किनभने यहाँ चाहिँ बालेनलाई त एउटा काम पनि अगाडि बढ्न दिँदैन नि त होइन यो जत्ताले त ता खुट्टा तान्न त ता एकदम सबै लागि नै परिरहेको छ होइन र साँच्चिकै म तपाईँलाई एउटा कुरा स्पष्ट पनि भन् बन, भनिदिन चाहन्छु होइन र जुन सेतो टावरको बिचमा आज यो धराराको तलको पार्किङलाई बन्द गरेर यो चाहिँ चलाउनु पाइँदैन अर्थात् यसको चाहिँ निर्माण कार्य सम्पन्न भइ नसक्दै यो पार्किङ चाहिँ बन्द गर्नुपऱ्यो भनेर माथिबाट जुन आएको छ उहाँले आयो पत्र आयो र त उहाँले भन्नुभएको छ उहाँ चाहिँ आफ्नो हिसाबले उहाँले दिनुभएको छ होइन यो यो तर यो साँच्चीकै बालिनले मात्रै बालिन त एउटा निडर हिसाबले उहाँले दिनुभयो ठिक छ होइन तर त्यसको पछाडि त हामी सयौँ जनताहरूको आँखा अब खोल्ने दिन आइसकेका छ तात्तातै उहाँले यो खालको जवाब पनि दिइसक्नु भएको छ होइन कि उहाँले आफ्नो श्री सम्पत्ति बेचेर यो टावर बनाएको हो हुनु पऱ्यो यो प्रमाणित गराइदिनु पऱ्यो नेपाली जनताले कर तिरेको पैसाले होइन र हामीले चाहिँ दुःख गरेको मेहनतको करले आज यो बनाएको छ जसले बनाएको छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु म होइन र सायद यो केपी ओलीको पाल्यमा बनेको छ र विद्यासुन्दर सुन्दर साक्य चाहिँ यो मेयर भएको बेलामा चाहिँ यो बनेको छ र यो स्वागत स्वागतयोगी पनि छ भनेर म पहिला पनि भनेको छु मैले यो कुरालाई होइन तर म एउटै मात्रै प्रश्न केपी ओलीजीलाई के भन्न चाहन्छु भनेदेखि नि जब उहाँले चाहिँ यो टावर यति छिटो बनाउनु भयो ठिक छिटो बनाउनु भयो होइन र आज आएर त्यो चिजको औकात जनताले बुझिसकेको छ क्या र उहाँले यति छिटो बनाउँदै गर्दाखेरि यो टावर तपाईँको बाइसौँ तलाको टावर बन्दै गर्दाखेरि आजभन्दा तपाईँको दुई वर्ष सात आठ महिना बितिसक्यो होला एक्जेक्ट मलाई टाइम थाहा छैन है वर्ष नौ महिना बिस दिन दिन होइन दुई वर्ष नौ महिना बिस दिनमा उहाँले ताम्रा पत्रमा चाहिँ आफ्नो नाम लेखाइसक्नु भएको छ नि त उहाँलाई पत्रमा नाम लेखाउनु मात्रै हतार हो त यदि राणा शासनको कालमा भएको भए त उहाँले त श्रीपाच ओली केपी ओलीजी भनेर लेख्नु भ्याउने रहेछ भन्ने कुरा त आज यो कुराले प्रष्ट गराएको छ नि त त्यति छिटो यो धरार ठराएर आफ्नो नाम लेख्नु भ्याउनेले अनि दुई दुई वर्ष नौ महिना लगाइदिने हो यो बनाउनलाई लाग्छ तपाईँको पद मिडियाले एकचोटि घुमाउनुहोस् त सर र घुमाउनुहोस् त यो यो पुरै कछुवाको गतिमा यो काम भइराखेको हो नि त जहाँ फिनिसिङ गर्नुलाई यो सरलग्कै काम तीव्र गतिमा गर्ने हो भने यो छ महिनाको काम पनि छैन यार र यो जनताको आँखामा किन छारा हालेको ल तपाईँ हामी युवाहरू अब कति दिनसम्म चुप लाग्ने कति दिनसम्म बस्ने मैले भनिसकेको छु यदि यो देशलाई साँच्चीकै कुखुरा भुद्एको जस्तो भुद्लाइ नै राखेको छ होइन यिनीहरूले चाहिँ गरि नै राखेको छ चलखेल होइन अब तपाईँले भन्छु नि एकछिन आँखामा छारा हाले जस्तो एकदम मेरो आँगै फुलेर आउँछ मेरो रौनै ठाडो भएर आउँछ यो पार्टीको नेताहरूले यो देशलाई लुटेको देख्दाखेरि होइन र हामी निष्पक्ष नेपाल आमाको छोराहरू अब एकै ठाउँमा जम्मा हुने बेला भइसकेको छ होइन र हामीले चाह्यो भने साँच्चिकै चौरासीमा यिनीहरूलाई क्लियर गरेर अब डिग्री होल्डरको हातमा चाहिँ यो देश बुझाउनु पर्छ र विज्ञहरू धेरै छन् र रह पलायन भएको छन् विदेशमा राम्रो राम्रो डक्टर हाम्रै देशमा छन् राम्रो राम्रो इन्जिनियर हाम्रै देशमा छन् राम्रो राम्रो अर् अर्थशास्त्रीको विज्ञहरू हाम्रैसँग छ यिनीहरूलाई हाम्रै देश जिम्मा दिउँ यिनीहरूलाई हायर गरौँ हामी सबैजना मिलेर यो देशलाई बनाऊ टाइमै लाग्दैन या कुखुराको अन्डात्रो देश बन्न कति टाइम लाग्छ भनेर मैले अस्ति तपाईँलाई इन्टरभ्यूमा भनिसकेको छु है केही पनि छैन तपाईँले आफआ आफ्नो ठाउँ आफ्नो गाउँबाट उठ्ने हो भने चाहिँ यो देश पाँच वर्ष पनि कसमै लाग्दैन होइन त्यसले गर्दाखेरि यो आँखामा छार हाल्ने काम भएको छ खै त लेबरहरू खै देख्नु भएको छ त कहीँ केही छ त यहाँ यो त द्रुत गतिमा हुनु पर्यो होइन दुई तिन वर्ष अगाडि अब यो देश चलाउने मान्छेसँग चाहिँ कुनै किसिमको दाग लागेको हुनु भएन उसको चाहिँ पुरै हिस्ट्री ग्रिन हुनु पर्यो के त्यही भएर युवाहरू जाग्न चाहिँ किन यत्रो टाइम लाग्यो त यो सबै नबुझेर भ्रममा बुद्उ बुद्ध बुद्उ बुद्उ नेपाली जनतालाई पाँच वर्षसम्म त्यसपछि चुनावको दिन उनीहरूले चारो हालिदिन्छ क्या चारो भनेको त्यो मासु र भातियो ठ्याक्कै त्यसैमा भुल्यो भने यही हो जनताको एकदमै गल्ती भनेको यही हो क्या सतहत्तरै जिल्लामा चाहिँ बालिन एउटा जन्मिनुपर्छ बालिनको कन्सेप्ट भएको मान्छे जन्मिनुपर्छ ठिक छ तर जिल्ला त काठमाडौँ मात्रै होइन काठमाडौँ मात्रै बनाउने होइन हामीले सतहत्तरैटा जिल्ला बन्नुपर्छ तर सतहत्तर जिल्लामा पनि सम्भव जस्ता संब, जिल्लामा छ त्यो हो त मैले भनेको नि प्रतिभा भएको मान्छे बुद्धिको विषयमाथि एकदमै हन्ड्रेड पर्सेन्ट षड्यन्त्र हुनु खोजे हो म दुई वर्ष नौ महिनामा यस्तो जाबो एउटा कम्प्लिट गर्नु नसक्ने मान्छे जो दुई वर्ष नौ महिना अगाडि चाहिँ धराराको उद्घाटन गरेर यसलाई लाज भएको रहेछ त लाज भन्ने चिज रहेछ त होइन पार्किङले एकचोटि फेरि बालिन चर्चित भएको छ नि त मन्त्रीले नै दबा दिएका मन्त्रीले दबाब दिनु मिल्छ अनि यो देशको जनताहरू के भइराखेका छ आऊ न यार सडकमा अब आऊ क्या अब त आउने बेला भयो के मान्छेहरूलाई फाल्ने हो गिड्ने हो अब यिनीहरूलाई त सिध्याइदिने हो अब यो हुँदैन यस्तो यो देशमा अब कति दिन जेलसम्म हामी चाहिँ चुप भएर बस्यौँ हामी कति दिन जेलसम्म यिनीहरूले चाहिँ भुद्एको भुद् गर्ने हामीलाई यो यो नाङ्गो यो नाङ्गो हस्तक्षेप भइराखेको छ यो देशमा नाङ्गो हस्तक्षेप भाइ जब दुई वर्ष नौ महिनासम्म चाहिँ यो धरारा बनाउने मान्छेले के हेरेर बसेको थियो हँ केपी ओलीले के हेरेर बसेको थियो ठिकै धरारालाई माया गर्ने मान्छे थियो साँच्चीकै यो देशलाई माया गर्ने मान्छे हो भने उहाँले त्यो रिबन काटेको उहाँले ताम्रपत्रमा लेखेको मान्छेले फेरि आएर हेर्नु पर्थ्यो कि पर्दैन थियो फेरि आएर दबाब दिनुपर्थ्यो कि पर्दैन थियो यही जनताको सामान तपाईँ जस्तो पाँचवटा मिडिया ल्याएर उहाँले पनि त गरिदिएको भए हुन्थ्यो नि त अलिकति मन त पलाउँथ्यो होला नि मन पलाउने ठाउँ कहाँ रहेछ त ल देखाउनुहोस् न त मलाई मन पलाउने ठाउँ कहाँ रहेछ एउटा घर बनाउनु मानेले छ महिनामा कम्प्लिट गर्छ भने यत्रो देशैभरको चाहिँ सबै कुराहरू चाहिँ यो आँखा गाडी छ तपाईँ पनि यहाँ आँखा छोपेर हिँड्नु परेको छ मेरो देशको लास्ट मैले छोपेर हिँड्नु परेको छ आज र यो नेपाल भन्ने देश हामी सबैले बनाएको हामी सबैको चाहिँ देश हो र यहाँ दुई चारजना आएर लुटेर बसेको हेर्नु हामी चाहँदा पनि चाहँदैनौँ होइन गर्दाखेरि एउटा स्वच्छ छवि भएको मान्छे निट एन्ड क्लिन मान्छे हुनु पऱ्यो अब यो भ्रष्टाचारीहरू फोतलाउँ कि कति टाइम लाग्छ कसम कसमसे तिन महिनाभित्रमा सबैलाई टुरिखेलमा ल्याउने हो कि त्यसलाई त ट्क्कै तान्ने हो नि त होइन कसो घरमा कति पैसा लुगाएर छ कति त्यो ट्याङ्कीमा कति गा हिजो एउटाले चलाए कङ्ग्रेसले चलायो आज एमआलएले चलाए भोलि प्रचण्डले के अरे चाहिँ माओवादीले चलायो यो मिलिमिली चलाउने मिलिमिली भुत ल्याउने मात्रै हो जुन दिन यो छ सय एक क्लियर हुँदैन जुन दिन यो तिनवटा पार्टीको मान्छेहरू क्लियर हुँदैन त्यो मान्छेको पनि राम्रो म सबै पार्टीकै मान्छेमा राम्रो छैन चाहिँ भन्दिनँ त्यहाँको मान्छेमा राम्रो राम्रो विज्ञहरू चाहिँ हुनुहुन्छ त्यो विज्ञहरू पनि एक ठाउँमा आएर एउटा युनिट बनाएर साँच्चीकै यो देशलाई नयाँ मुहारतिर लग्यो भने पाँच वर्ष पनि लाग्दैन यो देश विकसित हुनलाई जस्तो योभन्दा अगाडि पनि काठमाडौँमा महानगरपालिका मेयर हुनुहुन्थ्यो पूर्व मेयर विद्या सुन्दरसा उनी प्रति प्रश्न चाहिँ उठेन तर अहिले बाल्यानप्रति यस्तो किन प्रश्न उठ्यो त यही भन्छु क्या यही जनतालाई भ्रम राखेको रहेछ क्या मेयर पनि यति पावरफुल हुँदो रहेछ भन्ने कुरा त हामीलाई थाहै था रहन्छ क्या पहिला मेयरको पनि यस्तो खतरा काम हुँदो रहेछ भने त थाहा रहन्छ क्या जनतालाई त भ्रममा राखेको रहेछ यही कुरा आज मेयर बालन शाहले देखाइदिया हो क्या मेयर पनि यतिको चाहिँ शक्तिशाली पावरफुल हुँदो रहेछ भन्ने कुरा चाहिँ मेयर बालन शाहले देखाइदियो है अब म काठमाडौँ विद्या सुन्दर साकेको पालोमा जुन भएको छ पाँच वर्ष उहाँकै फ्रस्ट्रेसनले गर्दा एमाले नै छोडेर हिँड्दा मान्छे पनि म हुँ क्या किनभने म त प्रत्यक्ष भोगेर बस्याँ हो नि त त्यसो भए तपाईँको भनाइको अनुसार सम्झिन एउटा पनि काम छैन छैन क्या त्यही मैले भनेको त्यही दिन मैले एकदम मजाले सरापेँ होला उहाँको कार्यकर्ता ता अहिले गएर फाइदा भयो होला उहाँको कामले गर्दा टेन्डर पायो होला ठेक्का पायो होला तपाईँको विभिन्न पाएर उहाँहरूले गुणगान गाउनुहुन्छ तर म जस्तो सच्चा देशको निडर व्यक्तिले युवाले चाहिँ उहाँको गुणगान गाउनुपर्ने कुनै ठाउँ पनि छैन काम पनि छैन हेर्नु होइन जहाँ अब पाँचौँ वर्ष चाहिँ यत्रो चाहिँ काठमाडौँको मेयरले एउटा चाहिँ पेटी बनाउनु सकेन एउटा चाहिँ विकासको नाममा सिङ्गो भाँचेन होइन जहाँ पनि रिबन काट्नु मात्रै जाने होइन देशलाई चाहिँ एउटा काठमाडौँ खालोलाई केही गर्नु नै नसक्ने रहेछ भने मैले त्यति अनुभव गरेर मलाई एकदम फ्रस्ट्रेसन पनि भइसकेको थियो मलाई मन पनि लागेको थिएन होइन र उहाँको अहिले गएर ठेक्का पाउने मान्छेहरू बढी उफ्रियो होला उहाँको विरुद्धमा चाहिँ बालनको विरुद्धमा उफ्रियो होला त्यो त्यो जनताले विश्लेषण गर्ने कुरा हो होइन र जब बालेन यो महानगरको मेयर भएर आउनुभयो नि विद्या सुन्दरले पाँच वर्षमा नगरेको काम उहाँले एक महिनामा गरेपछि हाम्रो सबैको मन जित्या हो सिधै कुरा मन जित्या हो उहाँको डाइरेक्ट कुरा डाइरेक्ट कुरा चाहिँ यही हो क्या उहाँले एक महिनामा सबै कुरा के के हुनुसक्छ त यो खाका सर्लक ल्याइसकेपछि भयो नेता त यो पो रहेछ त बाफले आफले भएको मान्छे त यो पो रहेछ त त्यसो भए बालेनको एक महिनाको कार्यकालमै तपाईँ चकित पऱ्यो चकित चकित उहाँको भिजन गरेर उहाँले सुरु गरे त्यसपछि त्यसपछि विवादहरू पनि आयो होला ऊ विवाद पनि आउनुपर्छ विवाद नआए त तपाईँको त विवाद आउनु आउन परिहाल्यो पर या नि यार नेगेटिभ र पोजिटिभ नभए बत्ती त बल्दैन अनि उहाँको विवाद आएन भने त उहाँलाई त त्यो थाहै हुँदैन नि ए मैले काम गरेको जस्तो सबै हन्ड्रेड पर्सेन्ट रहेछ यहाँ त टुटिरहन्छ उहाँले पनि त सरसर जानुहुन्छ नि त तर उहाँले पनि विचार कति गर्दाखेरि उहाँको चाहिँ सहायकहरूले चाहिँ गलत इन्फर्मेसन पनि उहाँलाई ल्याउनु भएको होला कहाँ गल्ली गल्ली भित्र त उहाँ छिर्नु भएको छैन होला जो बालनको अगाडि मोडल डाउन भइसकेको छ क्या नेताहरू सबै थुक्क हामीले दुई सय वर्ष पनि केही गर्नु सकेन पचास वर्ष पनि केही गर्नु सकेन आज एउटा केटो आएर दुई वर्षमा पुरै देशै खायो सिद्ध्यायो अब त हामी सिद्धि भनेर यिनीहरू थर्कमान भएको छ युवाहरू प्लिज जहाँ जहाँ छ जसरी हुन्छ आउनुहोस् है आउनुहोस् म पनि छु तपाईँ पनि आउनुहोस् लड्नुपर्छ क्लियर कट चौरासी पनि नयाँ हामीले चाहिँ नयाँ नेतृत्व चाहिँ जन्माउनु पर्छ यो देशमा साँच्चिकै हामीले हिजो अरबको मान्छे अरबमा गएर हामी काम गर्थ्यौँ अब अरबको मान्छेलाई भिसा लिएर ले नेपालमा लेबर बनाउनु पर्छ अरबको मान्छे अरबको मान्छेलाई ल्याउने यहाँ बस्ने कति वर्षको भाइ एक वर्ष दुई वर्ष ल हुन्छ ल दुई वर्षको भिसा आएन नेपालमा काम गराउ त्यहाँ चाहिँ नि एभरेस्टतिर बाटो पुर्याउने त्यसपछि यतातिर चाहिँ यो प्राकृतिकले सजिएको चिजहरूलाई के के बनाउँछ कति छ कति काम त सुन्दरताले सत्तरी पर्सेन्ट दिएको देश नेपाल हो क्या म त यसलाई अलिकति फुल कलरफुल गरिदियो भने नि म किन त्यो अब त्यो स्विजरल्यान्डमा त मान्छेले बनाएर बनेको स्विजरल्यान्ड हो क्या त्यो प्राकृतिकले दिएको चिज होइन नि त नेपालमा त प्राकृतिकले दिएको चिज छ क्या त्यही भएर मैले भन्छु महेन्द्र गुब खनेर बनाएर रारा ताल खनेर बनाएर फेवा ताल खनेर बनाएर जानुहोस् न प्राकृतिकले दिएको चिज कति छ तपाईँको आँखा ज्याङ्गा खोल्दाखेरि ड्याङ यत्रो चाहिँ गौरी शङ्कर हिमाल र तपाईँको चाहिँ जुगल हिमाल तपाईँको यहाँ आँखा अगाडि यस्तो यस्तो चिज कहाँ छ अन्तर्राष्ट्रिय भन्नुहोस् न यो चिज तपाईँको मिडियाले किद्धै देखाउँदै किद्धै देखाउँदै कहाँ रहेछ यो ठाउँ नेपाल कहाँ मान्छेको वेह्रो त्यसपछि तपाईँको थाम्नु सक्दैन तपाईँको एयरपोर्टमा भिजनमा छ त सर्थ्यो किन नहुनु हामी छौँ नि त यार पाल्यान्डको भिजनमा छैन भने पनि हामी छौँ क्या युवाहरूले साथ दिनु छ नि त बालनले बिर्सेको कुराहरू कति होला नि त सम्झाइदिन्छौ नि त अनि अनि यो देशमा त साँच्चीकै भिसा ठोकेर आउने हो अनि अमेरिकाको चाहिँ जोडीहरू हनिमुन मनाउनु चाहिँ जाने हो त्यो बेस क्याम्पमा त्यहाँ टु स्टार थ्री स्टारको अन्नपूर्ण बेस क्याम्पमा टु स्टार थ्री स्टारको होटल सर हुन्छ त्यहाँको बिचमा उसले पनि फोटो खिचेर पर्छ कहाँ रहेछ यो नेपाल नेपाल कहाँ हो त्यही भएर भन्छु नि व्यक्ति धनी होइन क्या देश धनी हुनुपर्छ क्या आज अझै भन्ने जति धनी करोडपति होस् तर नेपाल चाहिँ सोमलिया जस्तो भयो भने छ नि कहाँ तेरो देश सोम जस्तो नेपाल, नेपाल हो नेपाल थुक्क त्यस्तै हो तेरो देशको मान्छे कति बेच धनीले के गर्छ काम छ त्यहाँ आज विनोद चौधरी जहाँसुकै गर्छ ट्रान्जेक्सनमा पऱ्यो भने उसको पनि कार्ड चाहिँ रातोसम्म होला त्यो पासपोर्ट क्या तर त्यो लाइन बस्तीको लाइनले छुट्याउँछ कि नियम अनुसार हुन्छ नि त त्यो लाइन त लेबरको लाइन हो भाइ विनोद चौधरी अघि अघिसम्म भिआइपीसँग गफेर बसेको थियो त्यहाँ अरबपति खरबपतिसँग क्या तर प्लेनको लाइनमा बस्नुपर्दा त लेबरसँग रहेछ क्या किन देश त छैन रहेछ नि त हाम्रो त दोष त लेबरमा रहेछ नि त त्यसले गर्दाखेरि नि साथीहरू पैसा नकुम ल्याउनुहोस् ट्याङ्कीमा नहाल्नुहोस् क्या देश चाहिँ बनाउनुहोस् अनि तपाईँ कहाँको भन्दाखेरि म नेपालको नमस्ते यो आओस् न त गर्व न यार आज अमेरिकाको मान्छे जत्तिकै गरिब भए पनि तपाईँको देश कहाँ हो भन्दाखेरि अमेरिका हो भाउ हामीलाई लाग्छ नि त हो त यो चिज त हामीसँग छैन अमेरिकाभन्दा माथिको देश हो यो जस्तो अब तपाईँ एउटा युवा भएको नाताले मैले एउटा प्रश्न गरेँ त हजुर यो देशको प्रधानमन्त्रीमा बालन शाह अर्थात् केपी शर्मा ओली को हुनुपर्छ त्यस्तो पनि सोध्ने हो प्रधानमन्त्री त अब बालेन शाह नि बालेन शाह हुनुपर्छ भनेको के केपी ओली तपाईँको शेरबहादुर देवके प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि बाह्रचोटि पुर्याउने देशले पाएको चाहिँ के हो भने क्या प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने अनि सबै लुटी राख्ने मात्रै हो भने के पीडा पकाउदिनु भयो प्लिज सबैजनाले मनमा राखिदिनु होला नेपाल आमालाई माया गरिदिनु होला र सबैजना हामी साथमा अब रोडमा पनि आउनुपर्छ बिल्कुल हामी स्वतन्त्र भएर कुनै पार्टीको छाता नौडिकन है त हस् जय जननी जय माता जय माता जय हस्